एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि होइन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा कुन टपिकमा कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठिएको, कहाँ उठिएको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा धत्ता समेत नभएको कसैले गुजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो, तर त्यो त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब हामीले मैले एउटा आम नागरिकै हिसाबले पनि म माथि आरोप लाग्यो पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पऱ्यो। मैले निवेदन दिएर मैले मा यसपटक के चाहिँ रहेछ त यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझै विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरो लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पऱ्यो नि, एउटा सामान्य आधार त हुनु पऱ्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पऱ्यो, सर्वदलीय सहमति गर्नु पऱ्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त, भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला भोलि अर्को मन्त्री हुनुहुन्छ होला प्रधानमन्त्री हुनुहुन्छ होला, एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको मा कहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। यहाँ एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि होइन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त, त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन, मैले भनेको त्यो एउटा आधार, अर्को कुरामा एउटा सनिहाल्छु, अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय भनेर, त्यही हो विपक्षले जिम्मेवार भएर अगाडि बढ्नु पऱ्यो, देशमा धेरै व्यथिति विसङ्गतिहरू छन् होला, तिनलाई समाधान गर्नु पऱ्यो, सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ, क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनुको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटमा भइसकेको छ, त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ, यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। अनेकौँ घटनाहरू गृहमन्त्रीका रूपमा मैले देशभरि आगो लागेका विषयहरू छन्, कयौँ कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाब दिनुपर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो, र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पऱ्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ, त्यस कारणले त्यसका लागि सदनबाट जवाब दिन पाएपछि सदनबाट मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ, संसदीय समितिहरूमा बोलाउनु पऱ्यो, एकैपटक मान्छेलाई थुनेर ढामडुप गरेर कहीँ बोल्ने नदिने केही गर्न सफाइको मौका त मृत्युदण्डलाई आमा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त, पुरा चल्यो, कहाँ चल्यो, मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुममा उठ्यो एक पटक छेकियो, बोल्न स्पष्टीकरण दिन आफ्ना कुराहरू राख्न काहीँ पनि, छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा कुन टपिकमा कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठिएको, कहाँ उठेको,
कुन ढङ्गले उठेको कसले उठाएको यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा धत्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो, तर त्यो त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब हामीले मैले एउटा आम नागरिकै हिसाबले पनि ममाथि आरोप लाग्यो पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पऱ्यो। मैले निवेदन दिएर मैले मा यसपटक के चाहिँ रहेछ त यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझै विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ भन् जहाँ मलाई जोडिएको छ जबरजस्ती त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरो लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने, समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पऱ्यो नि, एउटा सामान्य आधार त हुनु पऱ्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पऱ्यो, सर्वदलीय सहमति गर्नु पऱ्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त, भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला भोलि अर्को मन्त्री हुनुहुन्छ होला प्रधानमन्त्री हुनुहुन्छ होला, एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको मा काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। यहाँ एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि होइन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त, त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन, मैले भनेको त्यो एउटा आधार, अर्को कुरामा एउटा सनिहाल्छु, अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि काहीँ कतै अभियोजन भए नभए कहीँ आरोप प्रमाणित नभएको काहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय भनेर, त्यही हो विपक्षले जिम्मेवार भएर अगाडि बढ्नु पऱ्यो, देशमा धेरै व्यतिथि विसङ्गतिहरू छन् होला तिनलाई समाधान गर्नु पऱ्यो, सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ, क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनुको निमित्त जति पनि फरार रहेका दोषी रहेका जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटमा भइसकेको छ, त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ, यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। अनेकौँ घटनाहरू गृहमन्त्रीका रूपमा मैले देशभरि आगो लागेका विषयहरू छन्, कयौँ कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाब दिनुपर्ने पर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो, र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पऱ्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ, त्यस कारणले त्यसका लागि सदनबाट जवाब दिन पाएपछि सदनबाट मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने भएन भने त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ, संसदीय समितिहरूमा बोलाउनु पऱ्यो, एकै पटक मान्छेलाई थुनेर ढामडुप गरेर कहीँ बोल्ने नदिने केही गर्न सफाइको मौका त मृत्युदण्डलाई हामी फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त, पुरा चल्यो कहाँ चल्यो, मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, काहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुममा उठ्यो एक पटक छेकियो, बोल्न स्पष्टीकरण दिन आफ्ना कुराहरू राख्न काहीँ पनि पाइएन, सिधै समिति छन्, यस्तो हुन्छ र